बेसिक फन्डामेन्टल थिङ्स भनेको चाहिँ के हो भन्नुहुन्छ भने त्यसलाई हामीले डिपमा जानु पर्यो क्या, त्यो कुराको डिपमा गएर बुझ्नु पर्यो। खासमा अनसेन्स प्यासेजले हामीलाई के भन्दैछ, यो अनसेन्स प्यासेज के को बारेमा छ भनेर पहिलो कुरा बुझ्न जरुरी छ। हैन म त्यति पनि बुझ्दिनँ भन्नुहुन्छ भने अनसेन्स प्यासेजमा हाइलाइट गर्दैका किवर्डहरू र तल दिएका म्याचिङ भोकाबुलरीसँग म्याच गर्नु होला। एकचोटि तल खाली ठाउँमा भर्न दिएको सेन्टेन्स प्लस माथि हाइलाइट गर्दैका वर्डसँग एकचोटि म्याचिङ गर्नु होला। तल दिएको सेन्टेन्समा माथि दिएको त्यो वर्डसँग केही म्याचिङ हुन्छ कि हुँदैन, म्याचिङ हुन्छ भने द्याट्स इट, त्यही हुन्छ। म्याचिङ भएन भनेदेखि अर्को के गर्ने उपाय पनि म भनिदिन्छु है। ल, सबैभन्दा सुरुमा चाहिँ हामीले एकचोटि होइन, दुईचोटि होइन, पाँचचोटि पढ्ने। यति त हो नि, यहाँदेखि यतिसम्म भनेपछि पाँचचोटि पढ्ने। यहाँदेखि यहाँसम्म पाँचचोटि पढ्नको लागि कति टाइम लाग्छ? ल, एकचोटि पढ्नलाई तपाईँलाई 2 मिनट लाग्यो अरे, अर्कोचोटि पढ्न 2 मिनट लाग्यो, अर्कोचोटि पढ्न 2 मिनट लाग्यो भनेपछि 10 मिनटमा तपाईँले 5चोटि पढेर सक्नुहुन्छ। यो 5चोटि पढ्दाखेरि त यसको की पोइन्ट थाहा पाउनुहुन्छ क्या तपाईँले, यो के को बारेमा रहेछ, प्यासेजमा के भन्न खोजेको रहेछ भन्ने कुरा थाहा पाइसके पछाडि अब हजुरले मजाले वाइल्डली तरिकाले आफ्नो वेमा लेख्न सक्नुहुन्छ। अनि चाहिँ होइन भनेदेखि चाहिँ प्यासेज पढ्दै नपढिकन हचुवाको भरमा हामीले लेख्न थाल्यौँ र ए अगाडि अक्षर तल ए देखि माथि अब एन्सरमा पनि त्यही ए खोज्न गयौँ भनेदेखि प्यासेजमा हामीलाई गाह्रो हुन्छ। फेरि हाम्रो चाहिँ बानी के हुन्छ भन्दाखेरि जस्तो अब यो डिसिपियर भन्ने यहाँ यो वर्ड हाइलाइट गरिदिएको छ होइन। अब जस्तो यहाँले सोध्यो अरे हाउ द पिपल क्यान इन द वे अफ हेल्दी भनेर सोध्यो अरे, मान्छे कसरी हेल्दी हुन सक्छन् भनेर सोध्यो भनेदेखि अब यहाँ हेल्दी भन्ने वर्डदेखि अब एन्सर चाहिँ हाम्रो यही हुन्छ क्या। फेरि हामी यहीँबाट सुरु गर्न थाल्छौँ, हेल्दी यु नो यु निड टु एक्सर्साइज मोर, हो यसरी सुरु गर्न थाल्छौँ। त्यो होइन, यसरी नगर्ने। ल, यसरी गर्दाखेरि हामीलाई के बेफाइदा हुन्छ भन्नुहुन्छ भने कपी चेक गर्ने मान्छेले मार्क्स थोरै दिन्छ, त्यस कारणले गर्दा हामीले पास हुनु मात्रै छैन, पास हुन चाहिँ गर्ने त्यसै हो, फेरि पास हुनको लागि चाहिँ गर्ने त्यसै हो। वी निड गुड मार्क्स के अब है, हामीले त गुड मार्क्स चाहिएको छ, पास हुनु मात्रै छैन। त्यस कारणले गर्दाखेरि मैले भनेका टिप्स एन्ड ट्रिकलाई फलो गर्नु होला, गाह्रो छैन अनसेन्स प्यासेज। ल, सबैभन्दा सुरुमा के गर्ने अरे, अनसेन्स प्यासेजलाई 5चोटि पढ्ने। 5चोटि पढ्दाखेरि अनसेन्स प्यासेज के को बारेमा छ भन्ने कुरा थाहा पाउनुहुन्छ। अनसेन्स प्यासेज के को बारेमा छ भन्ने कुरा थाहा पाइसके पछाडि त बाँकी कुरा त क्वेसनले के सोधेको छ लेख्न सकिहाल्नुहुन्छ नि होइन। क्वेसनले सोध्यो अरे नेपाल कहाँ पर्छ भनेर, नेपालको बारेमा प्यासेज दिएको छ, नेपाल यस्तो यस्तो हो, नेपाल यति ठाउँमा अवस्थित छ, नेपालको सबैभन्दा अग्लो हिमालको नाम सगरमाथा हो, यति पढ्नुभयो, 5चोटि पढ्दा यति थाहा पाउनुभयो भने अब तल क्वेसन पनि यही बारेमा सोध्छ क्या। तपाईँले माथि जे पढ्नु भएको छ क्वेसन पनि तल त्यही बारेमा हुन्छ, केही फरक हुँदैन। भनेपछि प्यासेजलाई पहिला पढ्ने कोसिस गर्ने, एटलिस्ट 5 टाइम्स पढ्ने सकिन्छ भने है। ल, अब हेर्नुहोस् त, रिड द फलोइङ टेक्स्ट एबाउट द फिटनेस एक्टिभिटिज एन्ड द कम्प्लिट द टास्क द फलो। माथि क्वेसनले भने दिइसक्यो के को बारेमा छ अरे, फिटनेस एक्टिभिटिजको बारेमा तल दिएको प्यासेजमा छ भनेपछि ओभरअल के को बारेमा रहेछ त, फिटनेसको बारेमा रहेछ। भनेपछि हामीलाई रोग कसरी लाग्छ, हामीले रोग लाग्यो भने कसरी अब हामी चाहिँ त्यो रोगबाट प्रिभेन्टिभ वेमा जाने होइन, यी सबै कुराहरू, हाम्रो बडी मसललाई कसरी राम्रो बनाउने, यी सबै एक्सर्साइजको बारेमा पो रहेछ। अब ल हेर्नुहोस् त, हामीले माथि यो जुन यो माथि दिएको हेडिङ छ नि, यो हेडिङ हेरेरै थाहा पाइसक्यौँ क्या हामीले, यो प्यासेज के को बारेमा रहेछ भनेर हामीले यहीँ थाहा पाइसक्यौँ। यो हेर्ने बित्तिकै हामीलाई थाहा भयो कि यो प्यासेजमा चाहिँ फिटनेस एक्टिभिटिजको बारेमा भनेको रहेछ भनेर। फिटनेस एक्टिभिटिज भनेको के हो त, वे अफ हेल्दी एन्ड द वे अफ एक्सर्साइज, वे अफ पिपुल हेल्दिनेस। यही कुरामा त हो नि, मान्छेले एक्सर्साइज कसरी गर्ने, फिटनेस कसरी हुने र विभिन्न रोगबाट कसरी बच्ने। फिटनेस एक्टिभिटी भनेको आफ्नो बडीलाई फिट बनाउनु पर्यो, हेल्दी बनाउनु पर्यो, वेल्दी बनाउनु पर्यो है। यी कुराहरूको बारेमा रहेछ भन्ने कुरा हामीले थाहा पायौँ। पहिलो त हामीलाई कि त यसरी दिन्छ होइन भनेदेखि रिड द फलोइङ टेक्स्ट भन्छ, कम्प्लिट द टास्क फलो गिभन बिलो भनेर भनिन्छ। अब माथि दिएका कुराहरू पढ र तल दिएका कुराहरूलाई सबैलाई गर भनिन्छ। त्यो 15 मार्क्सको, 5 मार्क्स फिल इन द ब्लाङ्क्स, खाली ठाउँ भर भनेर आउँछ। त्यस गरेर 5 मार्क्स ट्रु फल्स, माथि दिएको स्टेटमेन्ट पढ, त्योसँग एग्री छौ कि डिसएग्री छौ, छ भने माथि दिएको स्टेटमेन्टसँग मिल्छ भने ट्रु गर, मिल्दैन भने फल्स गर अथवा नट गिभन भनेर भन्छ, माथि दिएकै छैन भनेर भनिन्छ। हो यस्ता कुराहरू सोध्छ। र अर्को भनेको क्वेसन एन्सर सोध्छ है, वाट इज फिटनेस है, हाउ वी डिक्रिज द डिजिज बाई युजिङ द फिटनेस। हो यस्ता कुराहरू चाहिँ हामीलाई के गरिदिरहेको हुन्छ त, सोधिरहेको हुन्छ। नर्मल्ली यस्ता कुराहरू हामीले थाहा पाउनु पर्यो है ल। अब हामी पहिलो काम भनेको टेक्स्ट पढ्ने काम र नेपालीमा बुझ्ने सकेसम्म, किनकि हामीलाई त इंग्लिश त गाह्रो हुन्छ, इंग्लिश गाह्रो भइसकेपछि त हामीलाई पनि गाह्रो हुन्छ है। सो अब हामीले सबैभन्दा सुरुमा के गर्ने अरे पहिला प्यासेजलाई पढ्ने। ल अब म चाहिँ सबैभन्दा सुरुमा प्यासेज पढ्नको लागि मलाई अल्छी लाग्छ, अब साथीहरूबाटै सुरु गरौँ है, सरलाई किन दुःख गर्नु त। ल चेतनाजीले पढ्नुहुन्छ। चेतनाजी हजुर ल पढ्नुहोस् त। सबै पढ्नु पढ्नु हुन्छ हैन हैन फर्स्ट प्याराग्राफ मात्रै। फर्स्ट प्याराग्राफ मात्रै हुन्छ। You want to be healthy, you know you need to exercise more, but if you are not ready to grunt अनि do an hour of kickboxing, don't despair. There was growing agreement among exercise researchers that the intense physical activities offered by most health clubs are not the only or even the preferable path to be better healthy. Indeed, the best thing for most of us may be to just walk. Okay. Urban, sir? Now, first, you want to be healthy. यदि तपाईं स्वस्थ हुन चाहनुहुन्छ भने यु नो तपाईलाई थाहा छ, यदि तपाईं स्वस्थ हुन चाहनुहुन्छ भने यु निड टु एक्सरसाइज मोर, तपाईले दिनकै धेरै भन्दा धेरै एक्सरसाइज गर्नु पर्यो। बट इफ यु आर नट रेडी टु गो अन थ्रू द आवर अफ किक बक्सिङ, तपाईले चाहिँ घन्टौसम्म बक्सिङ गर्ने हैन, केलाई किक हान्ने बक्सिङ गर्ने त्यस्तो गर्ने होइन, त्यसरी डोन्ट डिसअपियर त्यसलाई हराउने होइन, त्यस्तो गरेर आफूले गरेको एक्सरसाइजलाई हराउने होइन भनेर नभन्ने है। सो अर्को कुरा के भन्दैछ, बाई मोस्ट अफ दिस हेल्थ क्लब्स आर नट हेल्दी ओन्ली ओन द इभन अफ प्रेफरेबल। अब धेरै जसो जुन जिम खानाहरू खोलेका हुन्छन् यी जिम खानाहरूले पनि के गर्दैन अरे, फिजिकल एक्टिभिटिजहरूलाई एफोर्ड लाउनुपर्छ, मेन्टल होइन। पहिला हामीले चाहिँ हाम्रो हेल्थलाई चाहिँ के गर्नुपर्छ त, फिजिकल एक्टिभिटिजमा प्रिफरेबल गर्नुपर्छ, बेटर हेल्थमा लानुपर्छ भनेर धेरै जस्तो चाहिँ जिम खानाहरूले पनि अझैसम्म चाहिँ के गरेका छैनन् त, प्रिफरेबल गरेका छैनन् भनेर भन्दैछ। इन निड वास्तवमा द बेस्ट थिङ्स अफ दिस मे बी युज टु द जस्ट अफ वाल, त्यो भनेकै त्यो होइन। अब त्यो चाहिँ जुन जिम खाना छ होइन, त्यो जिम एउटा चाहिँ वे छ, त्यो जिम वेमा चाहिँ मान्छेले अब किक हान्ने बक्सिङ हान्ने गरेर मात्रै हामीले हाम्रो शरीरलाई हेल्दी बनाउन सक्दैनौँ। हामीले के गर्नुपर्छ, अब हिँड्नुपर्छ। वी मस्ट अफ युज मे बी वाल, अब हामीले हिँड्ने पनि कोसिस गर्नुपर्छ। हिँड्दाखेरि पनि हामी जति फिटनेस हुन्छौँ, जति हामीले चाहिँ बक्सिङ हान्छौँ, किक गर्छौँ होइन, एक्सर्साइज गर्छौँ, हिँड्नु भनेको पनि अ काइन्ड अफ एक्सर्साइज। सो वी आर हेल्दी, हामी त्यति गऱ्यौँ भनेदेखि हामी हेल्दी हुन्छ। अब सेकेन्ड प्याराग्राफ म पढ्छु, थर्ड प्याराग्राफ साथीलाई पढ्न लाग्छु है त। यस साँच्चै पनि वर्क एट अ रिजनेबल भिगरस स्लिप 5 to 6 PM एच फर द हाफ एन आवर, सो मेनी बी 5 or 6 टाइम अ विक। हेर्नुहोस् त, रिजनेबल भनेको सहुलियत हुन्छ अरे क्या, भिगरस भनेको हामीलाई हिँड्नको लागि कति 5 देखि लिएर 6 किलोमिटरको दरले हिँड्नु पर्यो अरे, हिँड्दा पनि हामीले कति आधी घन्टामा त्यतिको हुनुपर्छ, 5 देखि 6 किलोमिटर हिँड्नु पर्यो त। एक मिनटमा तपाईँले हिँड्नुपर्ने भनेको सपोज 500 देखि लिएर 1000 1500 2000सम्म हिँड्नु पर्यो, त्यति मिटर चाहिँ तपाईँले हिँड्नु पर्यो भनेको मतलब एक दिनमै यति हिँड्नु पर्यो। र 6 टाइम्स इन अ विक, 1 महिनामा अथवा 1 हप्तामा चाहिँ 6 दिनसम्म तपाईँ के गर्नु पर्यो त, 6 टाइम हिँड्नु पर्यो, 6 पटक चाहिँ हिँड्नु पर्यो, 1 हप्तामा 6 चोटि हिँड्नु पर्यो भनेको मतलब 6 दिन चाहिँ हिँड्नु पर्यो भन्न खोजेको यसले है। यु मे not feel the benefits all at once, but the evidence suggests that over at the long term regular walking routine can do world of preventive goods. ल हेर्नुहोस् त, प्रिभेन्टिभ भनेको के हो, जोगाउनु, विभिन्न कुराहरूबाट बचाउनु। हिँड्नु भनेको हिँड्ने बित्तिकै तपाईँलाई त्यो रोगबाट बचाउने, बेनिफिट हुने, फाइदा हुने भन्ने होइन यसले भनेको है, मैले भने होइन। फेरि यु मे नट बी फिल द्याट द बेनिफिट अल एट वान्स, तपाईँले हिँड्ने बित्तिकै सबै बेनिफिट पाउनुहुन्छ भन्ने होइन, फाइदा पाउनुहुन्छ भन्ने होइन। बट के एभिडेन्सले सजेस्ट गर्छ भन्दाखेरि, विभिन्न रिसर्चरहरूको एभिडेन्सले चाहिँ के भन्दो रहेछ भन्दाखेरि, यसले चाहिँ आफ्टर लङ टाइम जब हामी हिँडिरहन्छौँ त्यसले चाहिँ हामीलाई भित्रभित्रै स्वस्थता दिइरहेको हुन्छ र आफ्टर लङ टाइम पछाडि हामीलाई के हुन्छ त एउटा रुटिन बस्छ र हामीले विभिन्न रोगहरुबाट चाहिँ प्रिभेन्टिभ गुड्स हुन सक्छौं त्योबाट चाहिँ हामी बच्न सक्छौं राम्रो त्योबाट फाइदा हुन सक्छ भनेर चाहिँ यसले भन्दैछ है। सो अब यसले के प्रिफर गर्दैछ यो दुईटा प्याराग्राफ पढ्दाखेरि हामीले प्रिफर गरेको भनेको जिम खान जानु भन्दा आफैले बिहान उठेर हप्तामा 6 चोटी हिन्नु चाहिँ विभिन्न रोग हो भन्ने कुरा यो मैले सिलेक्ट गरे जति प्याराग्राफ पढ्दाखेरि हामीले के थाहा पायौं त जिम खाना गर हामीले बक्सिङ गर्नु हैन बिहान उठेर मात्रै हप्तामा हामीले चाहिँ सक्ने रहेछौं रोगबाट बच्न सक्ने रहेछौं यस्तो कुराहरुबाट चाहिँ हामीलाई समस्या हुने रहेनछ भन्ने कुरा चाहिँ यो सेलेक्ट भएको प्याराग्राफबाट थाहा पाइन्छ। यो प्याराग्राफ छ हेर्नुस् त यो प्याराग्राफ चाहिँ इच्छाजीले पढ्नुहुन्छ होला सरले फेरि पढ्न लाउनु भएन भन्नुहुन्छ होला है त्यही त ल इच्छाजीले पढ्ने यसलाई ल पढ्नुस् त वाकिङ इन अ फ्याक्ट मे बी द पर्फेक्ट एक्सरसाइज देखि पढ्दै जानुस् ल वाकिङ इन फ्याक्ट मे बी द पर्फेक्ट एक्सरसाइज for steroid. It's one of the toughest things that you safety you can do with your body. It can make then running and does not trigger not a trigger untoward side effects Dr. Zorna Monson, Chief of Preventive Medicine at the leading Harvard Women Hospital, said if everyone were to walk briskly 30 minutes a day we could curb the incidence of many chronic disease by 30 to 40%. Further, regular exercise is probably as close to a magic bullet as we will come in modern medicine. अब के भनिसिन भन्दाखेरि अब डाक्टर जोना मान्सन चीफ अफ प्रिभेन्टिभ मेडिसिन एट द लिडिङ अफ हार्वर्ड वुमेन्स हस्पिटल का चीफ प्रिभेन्टिभ भनेको चाहिँ प्रिभेन्टिभ भनेको के हो रोकथाम गर्ने रोगहरुलाई रोकथाम गर्ने जोना मान्सन भन्ने डाक्टरले चाहिँ हामीले दिनमा हिन्नु भनेको चाहिँ जस्तो 30 मिनेट सम्म हामीले हिन्नु भनेको चाहिँ के हो त विभिन्न रोगहरुबाट के हुनु हो रोगहरुबाट बच्नु हो त्यस्ता रोगहरुबाट हट्नु हो त्यस्ता रोगहरुबाट चाहिँ हामीले छुटकारा पाउनु हो भन्ने कुरा चाहिँ उहाँले गर्नु हुँदो रहेछ है। र 30 देखि लिएर 40% सम्म हाम्रो के गर्दो रहेछौं त डिजीजहरुलाई क्रोनिक डिजीज भनेको के हो क्रोनिक भनेको थाहा छ नहीं एनीवन क्रोनिक भनेको थाहा छैन कुन त क्रोनिक डिजीज भनेको कस्तो होला खै त मार न भन्नु भएको कि आइ आइ पनि न भन्नु भयो खै मारि न भन्नु भयो त्यही होला क्रोनिक डिजीज भनेको चाहिँ कस्तो भन्नुहुन्छ भने यसले चाहिँ हाम्रो रिक्वायर्ड अफ मेडिकल एक्टिभिटिजमा चाहिँ हाम्रो लिभिङमा हुन्छ नि लिभिङ स्ट्यान्डर्डमा चाहिँ यसले अप्ठ्यारो बनाउने अथवा यसलाई चाहिँ हामीले के पनि भन्न सक्छौं भन्दाखेरि डिसेबिलिटी बनाउने के हाम्रो जुन हेल्थ छ नि हेल्थलाई चाहिँ डिसेबिलिटी बनाउने यो चाहिँ एक वर्षमा २० वर्षभन्दा बढीसम्म भइरहने जसले चाहिँ हाम्रो शरीरलाई चाहिँ इम्प्याक्ट गर्ने लङ टर्म इम्प्याक्ट गर्ने डिजीज भनेको क्रोनिक डिजीज भयो है त्यस्तो डिजीजले चाहिँ हामीलाई के गर्दछ त इम्प्याक्ट गर्दछ भनेर भन्दै छिन् र उहाँले के भन्नुहुन्छ भन्दाखेरि रेगुलर हामीले फिजिकल एक्टिभिटी गर्नु भनेको चाहिँ म्याजिक बुलेट हो अहिले मोडर्न जमानामा मान्छेले नचाहिने खानेकुराहरू खान्छन् बाहिर जान्छन् हैन त्यसपछि पिज्जा बर्गर चटपटी अरे मोमो अरे चाउमिन अरे ती सबै खान्छन् ती सबै खाइसकेपछि चाहिँ मान्छे के गर्दैनन् एक्सरसाइज गर्दैनन् त्यसपछि हाम्रो के हुन्छ अब हाम्रो चाहिँ सिक्स प्याक हैन फ्यामिली प्याक बढेर जान्छ हो त्यो फ्यामिली प्याकले मान्छेलाई गाह्रो बनाउँछ यदि मान्छे रेगुलरली एक्सरसाइज गर्छ हिँड्छ र ती सबै खानेकुरा खान्छ भने पनि उसले पचाउन सक्छ र यदि त्यो मान्छे हिँड्नु भनेको चाहिँ अनि मोडर्न जमानामा म्याजिक बुलेट जस्तै हो है भनेको जादु मन्तरको छडी जस्तै हो भन्न खोजेको यसले है त ल अब अर्को प्याराग्राफमा जाउँ अब यो प्याराग्राफमा हामीले थाहा पाउने भनेको के थाहा पायौँ भन्दाखेरि रेगुलरली हिँड्नु भनेको चाहिँ हाम्रो लागि एउटा सेफ्टी पनि भयो त्यो मात्रै नभएर डॉक्टर जोना मान्सुन्सले चाहिँ जो चाहिँ हार्वर्ड वुमेन्स हस्पिटलको चाहिँ एउटा लिडिङ गर्ने मान्छे हुनुहुन्थ्यो उहाँले चाहिँ यस्ता रोगहरुबाट चाहिँ प्रिभेन्टिभ हुन सकिन्छ बच्न सकिन्छ जब हामीले एक दिनमा 30 मिनेटसम्म हिँड्यौं भनेदेखि 30 देखि लिएर 40% सम्म क्रोनिक डिजीजबाट बच्न सक्छौं त्यसकारणले गर्दा हामी चाहिँ रेगुलर रूपमा फिजिकल एक्टिभिटी गर्नु भनेको चाहिँ अहिले मोडर्न जमानाको म्याजिक बुलेट जस्तै हो भन्ने उहाँले भन्नुभएको रहेछ सो अब अर्को छ हामीसँग हेरौं त यो प्याराग्राफ चाहिँ म कसलाई भन्छु भन्दाखेरि यो पेजसम्म हजुर एकैचोटी माथि देखाउनु न त अघि के त्यो हाइलाइट गरेको ओके ल ल हाइलाइट गरेको कुराहरुलाई तपाईहरुले टक्कसँगले राख्दै पनि जाने है पढ्दै जाने जे तपाईलाई अलिकति हाइलाइट गरेको यो चाहिँ चाहिन्छ जस्तो लाग्छ ती कुराहरुलाई हाइलाइट पनि गर्नु पर्यो है जस्तो अघि हामीले फिजिकल एक्टिभिटिज अफर द मस्ट अफ दिस हेल्थ भनेर भनेको थियौँ नि हो यस्तै यहाँ पनि हामीले चाहिने भनेको चाहिँ के हो त हाल्फ एन आवर हिँड्नु भनेको चाहिँ रिजनेबल हुन्छ भनेर यस्ता कुराहरूलाई हामीले हाइलाइट गर्नु पर्यो क्या जुन कुराहरू चाहिँ यो एकदमै की प्ले गरेका छन् यसमा की प्ले गरेका कुराहरूलाई चाहिँ हामीले के गर्नु पर्यो त राख्नु पर्यो भन्न खोजेको मैले है ल अब हामीले ब्रिफली वाला पढ्नु है त ल एन्ड सो अन देखि अब हामीले एन्ड फर दोज अफ अस हु डोन्ट ह्याभ हाफ आवर अफ चङ्क अफ टाइम एउटा टुप्पो पनि छैन अरे क्या मान्छेसँग के हुँदैन अरे टाइमको टुप्पो पनि हुँदैन अरे भनेको मतलब एक सेकेन्ड पनि मान्छेकोसँग टाइम हुँदैन मान्छे दे आर द अलवेज रनिङ आफ्टर द मनी एन्ड अर्निङ अफ मनी एन्ड दे आर अल दोज लाइफ इज बाउट अगेन्स्ट द मनी है दे आर अलवेज ग्रेटिट्युड बाई द हिटिङ अफ दिस मनी क्या मान्छेले चाहिँ के गरिरहेछन् त आफ्नो जीवनलाई पैसासँग साटिरहेका छन् है उनीहरूसँग के हुँदैन टाइम हुँदैन प्रोपर वेमा कुराकानी गर्नको लागि टाइम हुँदैन फ्यामिलीसँग गर्नको लागि टाइम हुँदैन सो दिस अल दिस थिङ्स अफ दे डोन्ट ह्याभ द चङ्क्स अफ टाइम चङ्क्स भनेको थोरै पनि हुँदैन अलिकति पनि हुँदैन टाइम है द न्यू ग्रेट इभन द बेटर्स सेभरल दिनमा है बिहान बेलुका गरेर 20 के हो त 4-4 घण्टा अथवा 3-3 घण्टाको फरकमा हामीले हिँडिरहनु भनेको पनि हामीले के गर्नु हो त आफ्नो के गर्नु हो आफ्नो रोगहरूलाई चाहिँ घटाउनु हो हैन त रोगहरूबाट बस्नु हो भनेर चाहिँ उहाँले भन्दै हुनुहुन्छ कसले हो रिसर्चले एउटा रिसर्च स्टडीले चाहिँ त्यस्तो भन्दै रहेछ भनेको मतलब हामीले के गर्नु पर्यो त अब यो your working routine, first to the gear, and working shoes need to have enough room at the front of this gate of Esper. Then see down to the road, avoid the muscles chase of by stretching and slowly of this incorporating of gentle stretch into the by of your warm and the cool down. You must plot your course. Some people work to the specific time each day. Others show on working into this routine by breaking the car a few minutes and parking the car a few minutes from the store of talking at the side of inside of this the down the input of keeps you motivated and challenges up to the betters. Man, say like, आफ्नो body muscle like उनीहरुसँग कारलाई पार्किङ गर्ने टाइम हुँदैन अरे, खाने टाइम हुँदैन अरे, रेगुलरली कुरा गर्ने टाइम हुँदैन अरे, यी सबै इफोर्टहरुलाई चाहिँ गर्नको लागि र आफ्नो मसललाई राम्रो बनाउनको लागि, मसललाई चाहिँ एकदमै राम्रो बनाउन, मांसपेशीलाई दरो बनाउनको लागि चाहिँ हामीले के गर्नुपर्छ? रेगुलरली वकिङ गर्नुपर्छ, रेगुलरली हिँड्नुपर्छ। त्यस्ता कुराहरु जुन कुराहरुले चाहिँ हामीलाई असहज गर्छ, त्यस्ता कुराहरुलाई चाहिँ हामीले अभोइड गर्नुपर्छ भनेर भन्दै छ है। सिन्स वकिङ अफेक्ट यु इन द सो मेनी वे एट वान्स, हामी हिँडिरहँदाखेरि चाहिँ हिँडिरहनु भनेको पनि विभिन्न रोगहरुबाट चाहिँ ग्रसित नहुनु हो भन्ने कुरा चाहिँ यहाँबाट थाहा पाइ है। इट इज डिफिकल्ट टु डिटरमाइन द precisely and why it is good for you, but most of this evidence gathers to a side of complaint. gather भनेको के हो? जम्मा गर्नु। हामी हिँडिरहँदा पनि धेरै कुराहरु हामीलाई आइरहेका हुन्छन् र त्यस्ता कुराहरु जब हिँडिरन्छौं तब हामीलाई आइरन्छ भने त्यस्ता इन्फर्मेसनहरु पनि ग्यादर गर्नुपर्छ, जम्मा गरेर राख्नुपर्छ भन्न खोजेको है। एन्ड this walking is a good for heart. हामी छिटो छिटो दौड्नु भनेको चाहिँ हाम्रो केको लागि? मुटुको लागि राम्रो, which makes a lot of sense. The heart is the muscles after all, and the anything that makes the blood flow faster, so the muscles have to keep in shape. But regular working also lowers blood pressures, which decrease the stress in the arteries, and is a boost to this amount of HDL, cholesterol, and the good ones in our blood. Hey, हाम्रो चाहिँ blood मा भएको HDL, blood pressure लाई ठिक ठाउँमा ल्याउन, कोलेस्ट्रोल लाई घटाउनका लागि के गर्नुपर्ने रहेछ? हिन्नु पर्ने रहेछ भनेर भन्दै छ। It even seems to the make of this blood less of sticky and therefore less likely to produce the unwanted clots. This all is add to the much of 50% reductions in the risk of suffering heart attack. हामी जब हिँड्छौं, हिँडिसकेपछि हाम्रो कोलेस्ट्रोल लाई, HDL लाई हैन सबै कुराहरुलाई के गर्न सक्नुहुन्छ? बचाउन सक्ने रहेछौं र हामी 50% चाहिँ रोगहरुबाट घट्न सक्ने रहेछौं भनेर यसले भन्दैछ। सो अब यहाँ हेर्नुस् है त, अब यसले हामीले यति पढिसकेपछि अब खाली ठाउँ भर्नु पर्ने रहेछ। ल हेर्नुस् त, complete the following sentence using the words highlighted in the text. Two of those words are not necessary. माथि दिएका कतिवटा वर्ड छन्? माथि दिएका 7वटा वर्ड छन्। 7वटा वर्ड मध्ये 2टा वर्ड नेसेसरी छैनन्, 5वटा नेसेसरी छन् भन्दैछ। एउटा डिसअपियर, डिसअपियर भनेको हराउनु, रिजनेबल, रिजनेबल भनेको सहुलियत, प्रिभेन्टिभ भनेको रोकथाम, रिस्कली भनेको तेजिलो, मसल्स भनेको मांसपेशी, अर्को ग्यादर भनेको जम्मा गर्नु, डिटरमाइन भनेको निर्धारण गर्नु। त्यसपछि यति छ, 7वटा वर्ड छ। 7वटामा सबैभन्दा चाहिँ हामीलाई 5वटा युज हुन्छ, 2टा युज हुँदैन भनेर यहाँ भन्दैछ। ल हेर्नुस् है त, ए नम्बरमा हि लुक लाइक अ बडी बिल्डर इज हि हैज अ स्ट्रङ। उ हेर्दा बडी बिल्डर जस्तो देखिन्छ अरे, अब ऊ के को लागि स्ट्रङ छ त? यहाँ मध्ये हाइलाइट गरेको वर्ड मात्रै है। फेरि ऊ अब डिसिपियर हो कि, रिजनेबल हो कि, रिस्की हो कि, मसल्स हो कि, मसल्स हो कि ग्यादर होला के होला? मसल्स हो कि। उसको बडी बिल्डर जस्तो देखिन्छ भनेपछि उसको मसल्स दरो छ, उति हट्टाकट्टा सौटो देखिन्छ भन्नुको। त्यही भएर हि हैज अ स्ट्रङ मसल भनेर भन्नु पर्यो। यहाँ के हुने भयो? मसल, मसल राख्ने पर्ने मान्छे। ल मसल्स राख्ने पर्ने। अब त्यसपछि यु क्यान स्टिल गेट अ गुड हाउस फर अ भेरी प्राइस। रिजनेबल भनेको सहुलियत, गुड, रिजनेबल प्राइस, रिजनेबल प्राइसमा हामीले केमा प्राप्त गर्दैछौँ अरे? रिजनेबल प्राइसमा प्राप्त गर्दैछौँ भन्न खोजेको यसले है। इट वाज रियली फ्रिजिङ, यो एकदमै धेरै जमिरहेको छ। फ्रिजिङ भनेको जम्नु। सो वी सम वुड टु बिल्ड अ फायर, केही दाउराहरु चाहिँ अब हामीले के गर्नु पर्यो त? ग्यादर भनेको जम्मा गर्नु, ग्यादर। गुड गुड जम्मा गर्नु पर्यो। अब हामी एकदमै धेरै जाडो भएको छ, त्यो जमिरहेको छ, त्यसलाई घटाउन चाहिँ के गर्नु पर्यो भने ग्यादर गर्नु पर्यो, दाउराहरूलाई जम्मा गर्नु पर्यो भनेर भन्नुभयो है। Although he lost his job, he didn't, although जबकि उसले आफ्नो जबलाई छोड्यो, he didn't, तर पनि उसले he determined, उसले चाहिँ के गर्न सकेन त कुन जब गर्ने भनेर अझै पनि डिटरमाइन गर्न सकेन कि हैन, अथवा उसले चाहिँ अब ब्रिस्कली गयो कि प्रिभेन्टिभ भयो कि रिजनेबल भयो कि डिसिप्लियर भयो त के भयो। ओके ल अब यसमा चाहिँ कसैसँग कुनै कुनै साथीले डिसिप्लियर पनि लेख्नुहुन्छ है, साथीले डिसिप्लियर पनि लेख्नुहुन्छ। डिसिप्लियर किन भन्दा उसले जब लस्ट गर्यो, जब लस्ट गरिसकेपछि उ डिसिप्लियर भएर गयो भन्नुहुन्छ। अब कतिपय साथीहरूले चाहिँ डिटरमाइन्ड पनि भनेर लेख्नुहुन्छ, एउटा जब गयो त अर्को आउँछ नि त भनेर लेख्नुहुन्छ। त्यही भएर म चाहिँ तपाईँहरूलाई डिटरमाइन लेख्न भनेर सजेस्ट गर्छु है त। डिटरमाइन भनेर लेख्ने ल ल डिटरमाइन भनेर लेख्नु होला। यहाँनिर डिसिपियर लेख्नु भयो भने फेरि गलत चाहिँ हुँदैन, दुइटै यसमा चाहिँ है। किन भन्नुहुन्छ म सक्दिनँ, अरू जब पाउँदैन भने ऊ डिसिपियर पनि हुनसक्छ, हराउनु पनि सक्छ, अथवा एउटा जब गयो भने अर्को पाइन्छ भने उसले डिटरमाइन पनि गर्न सक्छ है त। हेर्नुहोस् त, जगिङ रेगुलरली इज द बेस्ट मेजर फर द हार्ट डिजिज। बिहान बिहानै दगुर्नु भनेको चाहिँ हामीले हार्ट डिजिजबाट के गर्नु हो, डिटरमाइन गर्नु हो कि मसल्स गर्नु हो कि ब्रिस्की हो कि रोकथाम गर्नु होला नि त हो, प्रिभेन्टिभ है त, प्रिभेन्टिभ। ल हेर्नुहोस् त, यति हामीले पढिसके पछाडि खाली ठाउँ भन्न गाह्रो रहेछ त रोइन छ, तर पढ्नु चाहिँ पर्यो क्या। त्यही भएर बिस्तारै पढ्नु पर्यो, बुझ्नु पर्यो। यो बुझिसकेपछि खाली ठाउँ भर्नुलाई हेर्नुहोस् त, यसरी भर्नु भने त 5 र 5 आएन नै। अब सजिलो त हुन्छ नि, अब त्यो हाइलाइट गर्ने कोड हुन्छ नि, त्यसको अर्थ थाहा हुँदैन, त्यही भएर पो गाह्रो पर्छ। हो त्यो त्यो वर्ड्स अर्थ थाहा नभएपछि गाह्रो पर्ने भयो। ल अब यसमा स्ट्रङ के देखिन्छ त भन्नु खोजेको उसले। अब मसल्स भनेको त हामीलाई थाहा भइहाल्छ, ग्यादर भनेको पनि जम्मा गर्नु नर्मल्ली थाहा भएकै कुरा हो, रिजनेबल भनेको पनि सस्तो, डिटरमाइन भनेको निर्धारण गर्नु, प्रिभेन्टिभ भनेको रोकथाम। यी सबै सुनेकै वर्ड त हुन् नि, हामीले युज गर्ने डेली लाइफमा युज गर्ने वर्डहरू त दिन्छ, नर्मल्ली त्यस्तो गाह्रो खालको दिँदैन है। त्यही भएर प्र्याक्टिस चाहिँ पढ्नु पर्यो भनेको। बिहान बिहानै दगुर्नु, हामीलाई ती हार्ट डिजिजबाट बचाउनु भनेको रोकथाम गर्नु, रोकथामलाई प्रिभेन्टिभ भन्दो रहेछ। ल हेर्नुहोस् त, इट वाज रियल्ली फ्रिजिङ भनेको एकदमै धेरै जमिरहेको छ। त्यस पछाडि सो वी ग्यादर भन्ने आयो, ग्यादर भनेको जम्मा गर्नु। अब यहाँ थाहा भएन अरे के गर्नु जम्मा गर्नु त भन्यौँ हामीले, के गर्नु थाहा भएन भने माथिको यो ग्यादरसँगको वर्ड हेर्नु। ल हेर्नुहोस् त, बट मच अफ दिस एभिडेन्स ग्यादर सो फर इज कम्प्लेनिङ। के गर्नको लागि अरे, कम्प्लेनिङ गर्नको लागि धेरैवटा कुराहरू जम्मा गर्नु। भन्नुहोस् त, अब यहाँ पनि पक्कै पनि यो सम वुड बिल्ड अ फायर, आगो बाल्नको लागि पनि दाउरा जम्मा गर्नु पर्यो नि त हो। यो सेन्समा पनि हामीले यसरी ग्यादर हो कि भनेर यसलाई अनुमान गरेर लेख्न सक्छौँ र मिल्छ है। र मेरो चाहिँ त्यसरी भन्दा पनि सबैभन्दा तपाईँलाई सजेस्ट चाहिँ के छ भन्दाखेरि, यो प्यासेजलाई 5चोटि पढ्ने र मेन मेन किवर्डहरू तपाईँलाई के लाग्छ त्यसलाई हाइलाइट गर्ने। एक त क्वेसनलाई हाइलाइट गरेर दिएको हुन्छ किवर्डलाई, अरू कुरा तपाईँलाई के एन्सर लेख्नको लागि सजिलो हुन्छ भन्दा हाइलाइट गर्नु हो भने एन्सर लेख्न सजिलो हुन्छ र त्यसरी गर्न सकिन्छ। अब बाँकी क्वेसन हामीसँग के छ भन्नुहुन्छ भने बी नम्बरको र तपाईँहरूले सी नम्बरको गरेर लिएर आउने। ल फोटो खिचिहाल्नुहोस् त, ट्याक्क बनाएर स्क्रिनसट गर्नुहोस् त। तर पहिला त प्यासेज देखाउनु न, प्यासेजको माथिको प्यासेजको पनि देखाउनु। ल म यसलाई अलिक सानो बनाइदिन्छु है त। यति गर्नुभयो छैन सर एकैछिन, त्यस पछाडि यहाँसम्म गर्नु गर्नुहोस् त, त्यहाँदेखि यता गर्नुहोस्। ल म पठाइदिन्छु, मैले पनि गरिरहेको छु, हजुरलाई पठाइदिइहाल्छु नहरी, ग्रुपमा पठाइदिन्छु है सबैलाई हालिदिन्छु, ग्रुपमा हालिदिन्छु नोवरी, सबैजना हुनुहुन्छ ग्रुपमा तपाईँहरू। ल मैले गरिसकेँ, म ग्रुपमा प्रोभाइड गरिदिन्छु। ल ह्याप्पी टिच अल अफ यु। बिहान हाम्रो